Where are you from? I'm from Nepal. Very handsome man, huh? वेलकम ब्याक टु माई च्यानल सो टिच क्यापकट हजुरलाई हजुरलाई स्वागत छ। सो भिडियोको डेमो त हेर्नु नै हुँदैछ होला, हजुरले पनि एन्ड्रोइड फोनमा यसरी बनाउन सक्नुहुन्छ क्यापकटमा। सो यस्तो खालको भिडियो बनाउनको लागि क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ, हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउनुहुन्छ। सो यस्तो खालको भिडियो र क्यापकटमा इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। सो गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। हजुरले सिनेमेटिक भिडियो भिडियो बनाउन चाहनुहुन्छ भने कुन भिडियोलाई बनाउन चाहनुहुन्छ त्यसलाई हजुरले चुज गर्नुपर्ने हुन्छ। सो चुज गर्नु होला, मैले चाहिँ चुज गर्नेछु। सो यहाँ देख्न सक्नुहुन्छ एड गर्नुपर्ने हुन्छ हामीले। सो यहाँ एड भइसकेको छ। हजुरले के को लागि बनाउन खोज्नुभएको हजुरले फर्मेट दिनु होला। युट्युबको लागि बनाउन खोज्नुभएको भने युट्युबको लागि, अदर सोसियल मिडियाको लागि बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। यहाँ फर्मेटहरू राखेर मैले चाहिँ टिकटकको लागि बनाइरहेको छु। सो यहाँ 9:60 को डेज मैले फर्मेट यहाँ देख्न सक्नुहुन्छ। अब हामीले हजुरलाई म देखाउनेछु, यहाँ देख्न सक्नुहुन्छ। अब हामीले फिल्टरमा क्लिक गर्नुपर्ने हुन्छ। फिल्टरमा क्लिक गर्छु, यहाँ फेभरेट यहाँ देख्न सक्नुहुन्छ। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्ने हुन्छ हजुरले। फेभरेट या फुडमा देख्न सक्नुहुन्छ। मुभीमा जानु होला। मुभीमा गइसकेपछि यहाँ आफ्नो मनपर्ने चुज गर्नु होला। यसरी यहाँ दिन सक्नुहुन्छ। मैले चाहिँ यही दिनेछु। सो हजुरलाई बिफोर र आफ्टर देखाउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ बिफोर र आफ्टरमा कति फरक छ भनेर हजुर यहाँ देख्न सक्नुहुन्छ आफै। गइसकेपछि फेरि ब्याक गर्नु होला। यहाँ मैले एडजस्ट पनि गर्नेछु। हजुरले यहाँ एडजस्टमा क्लिक गर्नु होला। हजुरले यहाँ सेचुरेसनलाई यसरी बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी सिनेमेटिक भिडियो यसरी बनाउनको लागि मैले चाहिँ बढाइदिएँ। सो कन्ट्रास्टमा हजुरले यसरी बढाउन घटाउन सक्नुहुन्छ। आफ्नो भिडियो अनुसार नै गर्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ घटाइदिएँ। ब्राइटनेसलाई चाहिँ के गर्नुपर्ने, एक्सपोजरलाई चाहिँ यसरी बढाउन घटाउन सक्नुहुन्छ। सो मैले चाहिँ बढाइदिएँ यतिसम्म। सो यहाँ देख्न सक्नुहुन्छ एचएसएलमा क्लिक गर्नु होला। यसरी कलरमा हजुरले क्लिक गरेर ह्युला र सेचुरेसनलाई यसरी बढाउन घटाउन सक्नुहुन्छ। सो यहाँ आफ्टर बिफोरलाई हजुरलाई देखाउनेछु यहाँ गरेर। यहाँ देख्न सक्नुहुन्छ फेरि अर्को कलरमा गएर यसरी हजुरले बढाउन सक्नुहुन्छ। हजुरले एन्ड्रोइड फोनमै गर्नु पनि सक्नुहुन्छ, जुनसुकै फोनमा गर्न सक्नुहुन्छ। सिनेमेटिक भिडियो बनाउन सक्नुहुन्छ क्यापकटबाट यसरी बनाउन सक्नुहुन्छ। हजुर आफ्नो भिडियो अनुसारको राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले यसरी राख्नेछु। सो यहाँ देखिन सक्नुहुँदैछ हजुरले यसरी सिनेमेटिक घटाउन बढाउन सक्नुहुन्छ आफ्नो भिडियो अनुसारले। सो ब्याक आउनेछु म। यहाँ देखिन सक्नुहुन्छ आफ्टर र बिफोर कति फरक छ भनेर। सो मैले बराबर गरिदिएँ। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ बिट गर्न कति फरक छ यहाँ बिफोर र आफ्टरमा। सो यस्तो खालको भिडियो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। सो मेरो स्टेपलाई फलो गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। र माथि एरोको अप्सन रहेको छ, हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सनमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।